यस भिडियोमा हामी यो एल्डिहाइड किटोन च्याप्टरको एल्डिहाइडको टोलेन्स टेस्ट हेर्दैछौँ र यो टोलेन्स टेस्ट के हो सबभन्दा पहिला यो टोलेन्स के हो विक अक्सिडाइजिङ एजेन्ट हो दिस इज देयरफोर इट इज कल्ड माइल्ड अक्सिडाइजिङ एजेन्ट माइल्ड भनेको विक अक्सिडाइजिङ एजेन्ट र यसले एल्डिहाइडलाई अक्सिडाइज गर्छ तर किटोनलाई अक्सिडाइज गर्न सक्दैन किनकि किटोनलाई अक्सिडाइज गर्नु छ भने एब्नर्मल कन्डिसन ड्रास्टिक कन्डिसन चाहिन्छ र टोलेन्स टेस्ट यो ओन्ली के गर्न एल्डिहाइडको टेस्ट गर्न युज गर्छु र टोलेन्स टेस्ट कसरी गर्ने टोलेन्स रिएजेन्ट थाहा हुनु पर्यो रियाक्सन बडा सिम्पल छ टोलेन्स रिएजेन्ट के हो एमोनिकल सिल्भर नाइट्रेट सल्युसन र एक्चुअली एमोनिकल सिल्भर नाइट्रेट भनेको AgNO3 सिल्भर नाइट्रेट र एमोनिकल भनेको एक्वस एमोनिया भनेको NH3 र वाटरको मिक्सर NH3 र वाटरलाई मिक्स गरिदियो भने पहिला के बन्छ NH4 OH एमोनियम हाइड्रोक्साइड यसको मिक्सर यो मिसायो भने टोलेन्स रिएजेन्ट बन्छ र हामीलाई थाहा छ यदि AgCl मा NH4OH हाल्दियो भने के बन्छ AgNH3 डाइअमाइन सिल्भर क्लोराइड बन्छ र 2H2O बाई प्रोडक्ट दिन्छ यदि ब्यालेन्स लेख्ने भने यहाँ 2 र यो कम्प्लेक्सलाई हेर्यो भने के बन्छ AgNH3 2 यो प्लस अनि आयोनाइज भयो भने Cl माइनस भनेको यो कम्प्लेक्स बन्छ कुनै पनि सिल्भर साल्टमा सिल्भर नाइट्रेटमा कि सिल्भर क्लोराइडमा कि यो एक्वस एमोनिया हाल्दियो भने यो कम्प्लेक्स बन्छ भनेपछि यहाँ पनि हाल्यो भने के बन्छ AgNH3 2 प्लस बन्छ यो कम्प्लेक्स बन्छ अनि यस पछाडि यहाँ यो दुईटा लिए भने दुईटा H प्लस यहाँबाट आउँछ अनि 2HNO3 बनेर जान्छ HNO3 अनि एसिड बन्यो भने फेरि एसिडले के गर्छ रियाक्सन गर्न थाल्छ बेससँग अब त्यत्रो हेर्नु छैन तर यहाँ क्लोरिन छैन भने यो बेसबाट OH माइनस आउँछ अनि यो प्लस चार्जलाई ब्यालेन्स गर्न यहाँ OH माइनस नेगेटिभ चार्ज बस्दिन्छ र हामीलाई अर्ग्यानिक रियाक्सन गर्दाखेरि टोलेन्स रिएजेन्ट भन्यो भने यसलाई देखाउनु छ टोलेन्स रिएजेन्ट व्हाट इज टोलेन्स रिएजेन्ट एमोनिकल सिल्भर नाइट्रेट सल्युसन इज कल्ड टोलेन्स रिएजेन्ट and this tollens reagent is represented by this complex plus hydroxide ion रिप्रेजेन्ट यसरी गर्नु पर्यो यो टोलेन्स रिएजेन्ट क्लियर त रियाक्सन क्लियर किनकि रियाक्सन बहुत सिम्पल छ एल्डिहाइडमा मात्रै रियाक्सन हुन्छ मैले यही एल्डिहाइड लिए CH3COH एल्डिहाइड लिए एल्डिहाइड किन अक्सिडाइज हुन्छ सजिलै यो कार्बोनाइल कार्बनसँग यहाँ हाइड्रोजन छ इजिली अक्सिडाइज हुन्छ अब टोलेन्स रिएजेन्टसँग रियाक्सन गर्दैछु AgNH3 डाइअमाइन सिल्भर कम्प्लेक्स प्लस हाइड्रो अक्साइड UQ टोलेन्स रिएजेन्ट अब यो टोलेन्स रिएजेन्टसँग रियाक्सन गरे भने यो एल्डिहाइडलाई के बन्छ म प्रोडक्ट यहाँ देखाइदिँदैछ यो बुझ्नु पर्यो के गर्छ यो एजेन्टबाट हाइड्रोक्साइड आयन कतिवटा दुईटाबाट के निस्किन्छ वाटर निस्कियो एउटा वाटर निस्कियो कतिवटा हाइड्रोक्साइड चाहियो यहाँ अब ब्यालेन्स गर्दै जाने यहाँ दुईटा चाहियो एकचोटि गरेपछि थाहा हुन्छ अनि यहाँ निस्कियो के नेसेन्ट अक्सिजन अनि नेसेन्ट अक्सिजन निस्कियो भने नेसेन्ट अक्सिजनले त अक्सिडाइजिङको बिहेभ गर्छ दुईटा हाइड्रोक्साइडबाट H2O उड्यो नेसेन्ट अक्सिजन आयो भने एल्डिहाइडलाई अक्सिडाइज गर्छ कसरी CH3COH दुईटाको बिचमा अक्सिजन आउँछ कार्बोजाइलिक एसिड बन्छ अझै प्रोडक्ट कम्प्लिट भएको छैन भनेपछि कतिवटा हाइड्रोक्साइड चाहियो दुईटा अब यो हाइड्रोक्साइड योसँग रियाक्सन गरेर गयो भने यो आफै टुट्छ यो आफै टुट्छ दुईटा हाइड्रोक्साइड लिन दुईटा यो कम्प्लेक्स लिनु पर्यो दुईटा पोजिटिभ दुईटा नेगेटिभ प्लस
यो टुटो भने कतिवटा सिल्भर छ यहाँ दुईटा सिल्भर एमोनिया दुईटामा 2 + 2 कतिवटा छ 4NH3 मलिक्युल दिन्छ कम्प्लिट अनि यो सिल्भर मेटल दिन्छ अनि सिल्भरले साइनिङ सर्फेस दिन्छ त्यो रियाक्टेन्ट यो रियाक्टेन्ट हो भने यो भेसल्सको वालमा डिपोजिट हुन्छ अनि त्यसैलाई भन्छ हामी साइनिङ सर्फेस आउँछ सिल्भर मिरर टेस्ट तर यहाँ रियाक्सन कुन मिडियममा छ रियाक्सन बेसिक मिडियममा छ र यहाँ के बन्यो एसिड बन्यो कार्बोजाइलिक एसिड माइनस+ यसरी आयोनाइज हुन्छ र यो बेसिक मिडियमले अझै एउटा हाइड्रोअक्साइड दियो भने 3टा गरिदिने अब यहाँ ब्यालेन्स गर्नलाई 3टा त यो 3टा हाइड्रोअक्साइडमा दुईटा हाइड्रोअक्साइडले रियाक्सन गर्यो एउटा हाइड्रोअक्साइड OH- बच्यो त्यसले कार्बोजाइलिकको H+ लाई तानेर फेरि के गरिदियो H+ लाई तान्यो भने H2O भनेको एउटा वाटर थपियो 2H2O र कार्बोक्जाइलेट आयन दिस इज द फाइनल प्रोडक्ट अफ टोलेन्स टेस्ट कम्प्लिट अब यहाँ मिथाइल कि C2H5 राख्यो भने यहाँ C2H5 आउँछ अरू केही पनि चेन्ज हुँदैन तर फर्मल्डिहाइडमा एक्स्ट्रा रियाक्सन हुन्छ र यो बुझ्यो भने यो फर्मल्डिहाइड हेर्ने फर्मल्डिहाइडमा के एक्स्ट्रा रियाक्सन हुन्छ यो टोलेन्स रिएजेन्ट त यही देखाउने हो अब म रियाक्सन गर्दैछु फर्मल्डिहाइडसँग फर्मल्डिहाइड भनेको चाहिँ के हो दुवैपट्टि कार्बोनाइलमा H आयो भने दुवैपट्टि अक्सिडाइज हुन्छ यहाँ टोलेन्स रिएजेन्ट हालेको AgNH3 2 यो K+ अनि यो के OH- कतिवटा चाहिन्छ के हुन्छ यहाँ हेर्ने पहिला OH यहाँबाट के बन्यो वाटर दिएर एउटा नेसेन्ट अक्सिजन यहाँ अक्सिडाइज गर्यो त यहाँ पनि गर्नु पर्यो किनकि यता पनि हाइड्रोजन छ भनेपछि अर्को दुईटा OH आयो भने यहाँबाट के उडो वाटर कतिवटा वाटर गयो दुईटा वाटर कतिवटा वाटर गयो दुईटा वाटर अनि दुईटा वाटर जान यहाँ कतिवटा हाइड्रोअक्साइड चाहियो 4वटा अनि कतिवटा अक्सिजन आयो 2टा अब यहाँ के भयो हेर्ने यो CO ग्रुप दुवैपट्टि हाइड्रोजन थियो त्यही भएर दुवैपट्टि अक्सिडाइज भयो अनि यो 4वटा युज गरे भने यो पनि 4 ले 4वटामा कतिवटा सिल्भर 4वटा Ag दियो अनि 4वटामा 4 2 जा कतिवटा NH3 8NH3 यति आयो तर यसलाई हेर्ने एउटै कार्बनमा एउटा भन्दा बढी हाइड्रोक्सी ग्रुप छ भने त्यहाँ इलिमिनेसन भइदिन्छ के भइदिन्छ यहाँ अब यदि मैले यसबाट फर्दर रियाक्सन हुन्छ यहाँ स्टप नगर्ने रियाक्सन यो OH र यो H लाई यदि H2O बनाएर निकाल्दिए भने बच्यो कार्बन र दुईटा अक्सिजन भनेको के दिन्छ CO2 दिन्छ कम्प्लिट भने यसको रिजल्टेन्ट प्रोडक्ट यो 4 हाइड्रोक्सी ग्रुप यो 4M यो कम्प्लेक्स लियो भने रिजल्टेन्ट प्रोडक्ट यहाँ आयो र यदि यो स्टेप किन देखाउने डाइरेक्ट देखाउने हो भने के आउने रहेछ CO2 आउने रहेछ कतिवटा वाटर यहाँ दुईटा यहाँ एउटा 3H2 आउने रहेछ अनि कति आउने रहेछ 4वटा Ag ले PBD दिने रहेछ प्लस 8NH3 दिस इज फाइनल कि यसरी स्टेप वाइज गर्दा पनि भयो दिस टोलेन्स टेस्ट कम्प्लिट